राष्ट्रपतिद्वारा गुहेश्वरीमा छठी माताको पूजा आराधना छालाको जुत्ता लगाएरै राष्ट्रपति पौडेलले दिए छठी मातालाई अर्घ। हिन्दू राष्ट्रको माग गर्दै कोशीका सांसद पराजुलीद्वारा 20औं पटक सड़कमा दण्ड प्रणाम। पूर्ण बहादुरको सारङ्गीले बनाए सर्वाधिक शो। कीर्तिमान दैनिक व्यापार 1.5 करोड़ भन्दा माथि। सर्वोच्चको फैसला लगत्तै मनाङ्गे सम्पर्क विहीन पक्राउका लागि पूर्ण पाठ कुर्दै प्रहरी। कति छ सजाय बाँकी, यसको पुरै जानकारी। मानव तस्करीमा मुछिएपछि मन्त्री पद गुमाएका अधिकारीमाथि तत्काल छानबिन थाल्न माओवादीको माग। सूर्यदर्शन पीडित संघर्ष समितिले भन्यो, राष्ट्रिय स्वतन्त्र पार्टीले संघर्ष समितिका अध्यक्षको चरित्र हत्या गर्यो। राष्ट्रिय स्वतन्त्र पार्टी लक्षित माधव सापकोटाको टिप्पणी, विधि मान्छु भन्छ, भिडद्वारा आफ्नो कार्यकुरालाई सिद्ध गर्न पनि खोज्छ। पठाओ इन ड्राइभलाई टक्कर दिन दुर्गा प्रसाईले दुर्गा राइड शेयरिङ प्लेटफर्म ल्याउँदै मागेको सूचना नदिने सहकारी संस्थाका प्रमुखलाई 10,000 जरिवाना। वन मन्त्री शाहीलाई सांसद चौधरीले भने, संघ र प्रदेशको कार्य विभाजन प्रष्ट होस्। कांग्रेस एमाले बाहेक विपक्षी दलसँग चुनावी गठबन्धन गर्न एकीकृत समाजवादी खुल्ला। उपनिर्वाचनमा राप्रपाको रणनीति, सके जित्ने नसकी प्रभाव देखाउने। युएबाट 5.5 केजी सुन ल्याउने योजनाकार चिनिया। म्यानमारका 2 जना भरिया। लुटपाटको आरोपमा असही 2 प्रहरी पक्राउ। करेन्ट लागेर मकवानपुरमा नेपाली सेनाको लेस नहेको ज्यान गयो, 2 जना घाइते। पोखरामा 1.5 वर्षपछि दोस्रो अन्तर्राष्ट्रिय उडान। अमेरिकी जनताले इतिहासमा पहिलो पटक अपराधिक क्रियाकलापमा संलग्न भएको र मुद्दा खेपिरहेको व्यक्तिलाई राष्ट्रपति चुने राष्ट्रविद डाक्टर पाण्डेको भनाई। अस्ट्रेलियाले 16 वर्षभन्दा कम उमेरका बालबालिकालाई सामाजिक सञ्जाल चलाउन प्रतिबन्ध लगाउने। चर्को खडेरीले अमेजन बेसिनका 4 लाख जना भन्दा धेरै बालबालिका भोकमरी र कुपोषणको संकटमा। र अन्त्यमा लिग 2 का 8 खेलमा 4 अङ्क जोडेर नेपाली टोली स्वदेश फर्कियो। लगायतका समाचारहरू प्रस्तुत गर्नेछौं। दर्शकबिन नमस्कार। टुडे नेपाली न्यूजमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मिति 2081 कार्तिक 23 गते शुक्रबार। नेपाल सम्मत 1145, तदनुसार 2024 नोभेम्बर 8 तारिक। आज कार्तिक शुक्ल सप्तमी तिथि। आज विश्व रेडियोग्राफी दिवस। दर्शकबिन सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबरको साथमा तपाईको माझमा उपस्थित भइसकेका छौं। तपाईले यति बेला हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आउनुहोस् आजको समाचार सुरु गरौं। राष्ट्रपतिद्वारा गुहेश्वरीमा छठी माताको पूजा आराधना छालाको जुत्ता लगाएरै राष्ट्रपति पौडेलले दिए छठी मातालाई अर्घ। यस प्रसंगबाट दर्शकबिन राष्ट्रपति रामचन्द्र पौडेलले छठ पर्वको अवसरमा पशुपति क्षेत्र स्थित गुहेश्वरीमा निर्माण गरिएको छठ घाटमा पुगी छठी माताको पूजा आराधना गरी सूर्यलाई अर्घ दिएका छन्। प्रत्येक वर्ष कार्तिक शुक्ल षष्ठीका दिन बनाइने छठ पर्वको अवसरमा राजधानीको गुहेश्वरी र कमला पोखरीमा हुने छठ पूजामा राष्ट्र अध्यक्षका रूपमा राष्ट्रपति पनि सहभागी हुने परम्परा रहिआएको छ। राष्ट्रपति पौडेललाई गुहेश्वरी छठ पूजा समितिका पदाधिकारीले स्वागत पनि गरेका थिए। गुहेश्वरी स्थित बागमती किनारमा करिब 700 छठ पूजा स्थल निर्माण गरिएको थियो। छठ पूजा स्थललाई आकर्षक रूपमा सजाइएको पनि छ। कार्तिक शुक्ल षष्ठीका अवसरमा अस्ताउँदो सूर्यलाई अर्घ दिइएको छ। कार्तिक शुक्ल चौथीका दिनदेखि शुरू भएको छठ पर्वको मुख्य दिन हिजो परेको थियो। निराहार व्रत बसेको व्रतालुले अस्ताउँदो सूर्यलाई अर्घ दिए रातैभर छठ घाटमै जागरण बसेका छन् भने छठको विधि भने कोजाग्रत पूर्णिमाको भोलिपल्ट अर्थात कार्तिक कृष्ण प्रतिपदादेखि नै शुरू भएको हो। कार्तिक शुक्ल सप्तमीको अवसरमा शुक्रबार आज बिहान उदाउँदो सूर्यलाई अर्घ दिएपछि 4 दिन लामो छठको व्रत विधिवत रूपमा समापन भएको छ। यसै बीचमा राष्ट्रपति रामचन्द्र पौडेल छालाको जुत्ता लगाएरै छठ पूजामा सहभागी भएपछि उनको आलोचना भएको छ। पूजा स्थलमा छालाको जुत्ता झनै अपवित्र मानिन्छ, तर राष्ट्रपति पौडेलले भने छालाको जुत्ता लगाएरै पूजा आर्चना गरेपछि सामाजिक सञ्जालमा उनको आलोचना भइरहेको छ। त्यसो त राष्ट्रपति पौडेलले यसअघि गत तिहारमा लक्ष्मी पूजाको दिन छालाको जुत्ता लगाएरै गाईको पूजा गरेका थिए। त्यति बेला पनि उनको निकै आलोचना भएको थियो।
कोशी प्रदेश सभा सदस्य भीम पराजुलीले छठ पूजाको क्रममा सड़कमा दण्ड प्रणाम गर्दै यात्रा गरेका छन्। उनले सनातन हिन्दू राष्ट्रको माग राख्दै दण्ड प्रणाम यात्रा मोरङको सिघिया घाटसम्म गरेका हुन्। यो उनको 20औं पटकको दण्ड प्रणाम यात्रा हो। कांग्रेसका केन्द्रीय सदस्य समेत रहेका पराजुलीले हिन्दू राष्ट्र नभई देशका विकास र सुख शान्ति नहुने भन्दै 20औं पटक दण्ड प्रणाम यात्रा गरेको बताइएको छ। उनले मुलुकको शान्ति विकास र समृद्धिका लागि कामना गरेर दण्ड प्रणाम यात्रा गरेको गरिएको छ। विराटनगर महानगरपालिका 3 ठूलो मेलचोकमा रहेको शिव पञ्चायन मन्दिरमा पूजा गर्दै सिघिया खोलामा राखिएको पूजा स्थलमा झण्डै 3.5 किलोमिटर दण्ड प्रणाम गर्दै यात्रा गरेको बताइएको छ। दर्शकबिन गण्डकी प्रदेश सभाका संसद एवं पूर्व मन्त्री रहेका दीपक मनाङ्गे सर्वोच्च अदालतबाट ज्यान मार्ने उद्योगमा दोषी ठहर भए लगतै सम्पर्कविहीन भएका छन्। फैसला आउँदा पोखरामा रहेका उनी त्यहीबाट सम्पर्कविहीन भएका हुन्। सर्वोच्च अदालतले कार्तिक 20 गते मनाङ्गेलाई दोषी ठहर गर्ने फैसला सुनाएको थियो। सर्वोच्चले ज्यान मार्ने उद्योगमा 5 वर्ष कैदको फैसला सुनाएपछि प्रहरीले आफूलाई पक्राउ गर्न सक्ने आशंका आधारमा उनी सम्पर्कविहीन भएका हुन्। तर नेपाल प्रहरीले भने मनाङ्गेलाई तत्काल पक्राउ गर्ने बारे तयारी गरेको छैन। नेपाल प्रहरीका प्रवक्ता समेत रहेका प्रहरी नायब महानिरीक्षक डीआईजी दानबहादुर कार्कीका अनुसार प्रदेश सांसद मनाङ्गे ज्यान मार्ने उद्योगमा दोषी ठहर भएको सार्वजनिक जानकारी आएपछि अदालतले फैसला उपलब्ध नगराएकाले तत्कालै पक्राउ गर्ने बारे केही भन्न नसकिएको बताएका छन्। सर्वोच्च अदालतले दोषी ठहर गरेको कुरा सार्वजनिक जानकारीमा आएको छ। सार्वजनिक संचार माध्यममै आधारमा पक्राउ गर्न मिल्दैन र सर्वोच्चबाट फैसलाको प्रति आएको छैन। डीआईजी कार्कीले भने पूर्णपाठ प्राप्त भएपछि फैसला कार्यान्वयनका लागि पक्राउ गर्ने गरी निर्णय हुन्छ। सर्वोच्च अदालतले फैसलाको पूर्णपाठ सार्वजनिक गरेपछि फैसला कार्यान्वयन निर्देशनालयमा पठाइन्छ। फैसला कार्यान्वयन निर्देशनालयले नेपाल प्रहरीलाई फैसलाको जानकारी दिँदै बाँकी कैद भुक्तानका लागि पक्राउ गर्न भनेपछि मात्र मनाङ्गे पक्राउ पनि देखिएको छ। सर्वोच्च अदालत सुरतका अनुसार फैसलाको पूर्णपाठ तयार हुन केही समय लाग्नेछ। सर्वोच्चले कम्तीमा 1 महिनाभित्र फैसला तयार गर्नेछ। यदि प्रहरीले आवश्यकता देखेमा त्यसअघि नै सर्वोच्च अदालतबाट फैसलाको समुचित जानकारी लिएर फैसला कार्यान्वयनमा लैजान सक्नेछ। तर हालसम्म प्रहरीले समुचित आदेशको माग गरेको छैन। न्यायाधीश 2 नहकुल सुवेदी र टेक प्रसाद ढुङ्गालाको इजलासले मनाङ्गेलाई दोषी ठहर गरेको हो। दर्शकबिन सरोज पौडेल निर्देशित पूर्णबहादुरको सारङ्गीले अहिलेसम्मकै सर्वाधिक शो पाउने नेपाली चलचित्रको कीर्तिमान बनाएको छ। वितरकका अनुसार हलहरूले यस चलचित्रलाई 380 भन्दा बढी शो दिएका छन्। यसअघि बेहुली फर्म मघेउलीले देशैभर 335 शो पाएर कीर्तिमान बनाएको थियो। तर 1 महिना भित्रै उक्त रेकर्ड ब्रेक भएको छ। बेहुली फर्म मेघौली टोलो रिजेल भएकाले सुरुवातमै त्यही धेरै शो पाएको थियो, जबकि पूर्णबहादुरको सारङ्गीलाई सुरुवातमा हलवालाहरूले पत्ताएका थिएनन्। कार्तिक 15 गतेबाट प्रदर्शन भएको यस चलचित्रलाई पहिलो दिन नेपालभरि जम्मा 108 शो मात्र दियो। तिहारको अघिल्लो दिन शुक्रबार 2 भारतीय फिल्म रिलिज भएसँगै हलहरूले यस चलचित्रलाई जम्मा 57 शोमा खुम्चाइदिएका थिए। भारतीय चलचित्र सिघम अगेनलाई उनीहरूले 121 शो र भुलभुलैया 3 लाई 83 शो दिएका थिए। तर पूर्णबहादुरको सारङ्गीले दर्शकको अभूतपूर्व माया र साथ पायो। माउथ पब्लिसिटी व्यापक भएपछि हल सञ्चालकहरूले यस फिल्मको शो थप्न बाध्य भए। वितरक प्रचण्डमान श्रेष्ठका अनुसार पूर्णबहादुरको सारङ्गीले 400 भन्दा बढी शो पाएको छ एक दिनमा। उनले भने अष्टनारायण हल लगायत हलहरूले दिएको शोको हिसाब किताब राम्रोसँग आएको छैन। देशव्यापी रूपमा यो फिल्मले 400 भन्दा बढी शो पाएको छ। चलचित्रले आधिकारिक रूपमा 380 भन्दा बढी शो चलिरहेको बताएको छ। शो बढेसँगै चलचित्रको व्यापारमा रफ्तार छ। पहिलो र दोस्रो दिन फिल्मले ठिकठिकै व्यापार गरे पनि तेस्रो दिनबाट व्यापारको ग्राफ उकालो लागेको वितरक श्रेष्ठ बताउँछन्। तेस्रो दिनदेखि निरन्तर 1.5 करोड भन्दा माथिको व्यापार भइरहेको छ। बक्स अफिसको रिपोर्ट आउन भने आइसकेको छैन। करिब 1.5 करोड लागतमा बनेको फिल्मले अनुमानित 8.25 करोड माथिको व्यापार गरिसकेको छ। अहिले पनि हलमा दर्शक खचाखच छन्। टिकट सहजै पाउने अवस्था छैन। दर्शकको डिमान्डका कारण कतिपय हलहरूले मध्यरातमा पनि फिल्म चलाएका छन्। आज शुक्रबार कुनै पनि नेपाली र विदेशी चलचित्र नभएकाले दर्शकहरू पूर्ण रूपमा पूर्णबहादुरको सारङ्गीमै एकहोरिने स्थिति छ। अहिलेको रफ्तार हेर्दा नेपाली चलचित्रको इतिहासमै सर्वाधिक कमाईको रेकर्ड पनि राख्न सक्छ। सरोज पौडेल लेखन तथा निर्देशनमा बनेको यस फिल्ममा विजय बराल मुख्य भूमिकामा छन्। बरालको साथमा प्रकाश सपुत, अञ्जना बराली, भोलाराज सापकोटा, मुकुन भूषाल, बुद्धि तमाङ लगायत कलाकारको अभिनय रहेको छ।
कोशी प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री लीला बलम अधिकारी मानव तस्करीमा जोडिएका छन्। यो कुरा बाहिर आए लगत्तै बुधबार उनले पार्टीबाट राजीनामा पनि दिएका छन्। जापानको कार्यक्रममा जाने क्रममा 6 जना युवालाई सँगै लगेको घटना बाहिरिएपछि बुधबार राजीनामा दिएका अधिकारीमाथि नेकपा माओवादी केन्द्रले तत्काल छानबिन थाल्न माग गरेको छ। माओवादी केन्द्र कोशी प्रदेश संसदीय दलले एक विज्ञप्ति जारी गर्दै मन्त्री अधिकारीको उक्त कामले प्रदेशवासीको शिर नेउरिएको पनि बताइएको छ। सरकारले राजधानी बाहिर मन्त्रीहरू जाँदा पनि मुख्यमन्त्रीको अनुमति लिनुपर्ने गरी आचार संहिता बनाएको छ। विदेश भ्रमणमा जाँदा त प्रदेश मन्त्री परिषदको निर्णय सहितको सिफारिसको आधारमा संघीय सरकारले सहमति दिनुपर्ने प्रावधान रहेको छ। त्यस विपरीत कूटनीतिक मर्यादाको उल्लंघन गर्दै प्रदेश सरकारको मन्त्री विदेश भ्रमणमा गएको र मानव तस्करी जस्तो गम्भीर अपराधमा संलग्न भएको समाचार बाहिरिएपछि उनले राजीनामा बुझाएका थिए। उनीसँगै जापान पुगेका 6 जना भने हाल प्रहरी हिरासतमा छन्। जिम्मेवार मन्त्री सरकारी कार्यक्रमको नाममा सामान्य प्रक्रिया समेत पूरा नगरी विदेश भ्रमणमा जाँदा मुख्यमन्त्री र प्रदेश सरकार एक्कासी बेखबर रहे। मन्त्री जस्तो जिम्मेवार पदमा रहेको व्यक्तिसँगै मानव तस्करको गिरह मार्फत सरकारी कागजात किर्ती गरेका व्यक्तिहरू जापान प्रवेश गर्न खोज्नु गम्भीर विषय हो। त्यसमाथि प्रदेशको मन्त्रीलाई जापान सरकारले विमानस्थलबाट डिपोर्ट गरेर फिर्ता गरेको लज्जास्मद घटनाबारे एक सातासम्म प्रदेश सरकार रमिते बन्नु खेदजनक छ भन्ने यो प्रकरणमा राजीनामा गराएर उन्मुक्ति दिने प्रयास गरिएको आशंका बढेको छ। प्रमुख सचेतक गीता तिमल सेनाले जारी गरेको विज्ञप्तिमा भनिएको छ। मन्त्रीसँगै गएका व्यक्तिहरूसँग मन्त्रालयकै कर्मचारीको नक्कली परिचय पत्र हुनु, त्यही परिचय पत्रको आधारमा एउटै कार्यक्रममा सहभागी हुन मन्त्री र ती व्यक्तिहरूको भिसा सहित हवाई टिकट प्रबन्ध हुनु र रहस्यमय देखिएको माओवादीको दावी रहेको छ। जिम्मेवार सरकारी कर्मचारीले मन्त्रीलाई आएको भनिएको निम्ताप्रति नै प्रश्न उठाउँदै विदेश नजान दिएको सुझाव मन्त्रीले अस्वीकार गर्नु र नेपालबाट जापानमा सिधै उडान भए पनि हङकङ ट्रान्जिट भएको उडान प्रयोग गर्नुले यो प्रकरण गम्भीर लापरवाही मात्र नभएर उच्च पदस्थ व्यक्तिहरूले मिलोमत र योजनामा भएको नक्कली भुटानी शरणार्थी प्रकरण जस्तै मानव तस्करीको नयाँ प्रकरण त होइन भने आशंका पैदा भएको माओवादीको भनाइरहेको छ। सूर्यदर्शन बचत पीडित संघर्ष समितिले राष्ट्रिय स्वतन्त्र पार्टीको नेता कार्यकर्ताले संघर्ष समितिका अध्यक्ष किरण श्रेष्ठको चरित्र हत्या गरेको जनाएको छ। संघर्ष समितिले विज्ञप्ति निकालेर राष्ट्रिय स्वतन्त्र पार्टीले संघर्ष समितिका अध्यक्ष श्रेष्ठको चरित्र हत्या र मानवाधिकार हनन गरेको जनाएको छ। उहाँहरूकै पार्टीको नाम भएका आधिकारिक फेसबुक पेज समूह र त्यस पार्टीबाट आबद्ध भएर आफ्नो पहिचान बनाउनु भएका व्यक्तिहरूको सामाजिक सञ्जाल फेसबुक पेजबाट गलत र झुटा कुराहरूको सम्प्रेषण भएको विज्ञप्तिमा भनिएको छ। संघर्ष समितिका अध्यक्ष विरुद्ध राष्ट्रिय स्वतन्त्र पार्टीका सिंगो पार्टी र साइबर सेना लागेको विज्ञप्तिमा उल्लेख गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेलाई पक्राउ गरिएपछि राष्ट्रिय स्वतन्त्र पार्टी कार्यकर्ताहरू सड़क र सामाजिक सञ्जालमा पीड़ित विरुद्ध झुटा लान्छना लगाएर चरित्र हत्या गरेको संघर्ष समितिले जनाएको छ। भ्रष्टाचारको अन्त्य र सुशासनको प्रतिबद्धता सहित स्थापना भएका दलका गतिविधि लज्जास्मद भएको संघर्ष समितिले ठहर गरेको छ। यस्तै नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले राष्ट्रिय स्वतन्त्र पार्टीले भीड़बाट आफ्नो कुरा सिद्ध गर्न खोजेको टिप्पणी गरेका छन्। मार्क्सवादी ज्ञान केन्द्र गण्डकी प्रदेशद्वारा आयोजित लोकप्रियतावाद सिद्धान्त समस्या र समाधान विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै विधि मान्छु भनेपछि भीड़द्वारा आफ्नो कुरालाई सिद्ध गर्न खोजिएको बताएका छन्। मूलधारमा राजनीतिज्ञलाई पार्टीको आफ्नो अनुशासन र विधान हुन्छ, सामाजिक विधि र पद्धतिमा हामी कहीं न कहीं बाँधिनुपर्छ। उनले रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीलाई लक्षित गर्दै भने लोकप्रियतावादीहरूलाई विधि र प्रक्रियाले कम बाँच्छ, अहिले नै हेर्नुभयो भने विधि मान्छु पनि भन्छ अनि कहीं न कहीं भीड़द्वारा आफ्नो कुरालाई सिद्ध गर्नका लागि ज्यादा जोड़ गरिरहेको हुन्छ उनको भनिरहेको छ। अहिले नेताहरू असफल भए भन्नेतिर बहस केन्द्रित भएको भन्दै समाजवादको व्याख्यामा नै अन्तर परेकाले मुलुकको राजनीति बिग्रिएको बताएका छन्। उनले भनेका छन्, कांग्रेसले पुँजीवादी कोणबाट समाजवादको व्याख्या गर्छ, त्यसलाई हामीले मान्दैनौं। कहिले कांग्रेस माओवादी समाजवादीको गठबन्धन बनेको हुन्छ, अहिले कांग्रेस र एमाले बीचको गठबन्धन बनेको छ। त्यसैले शासन व्यवस्था, दर्शन, विचार, दृष्टिकोण गर्ने हो। त्यसमा चुकेपछि अहिले प्राप्त लाभ लोकप्रियवादले उठाइरहेको छ। बाहिरबाट झट्ट हेर्दा सबै पार्टी एउटै भए भन्नेतिर पनि जान्छ। हामीले आफ्नो वैचारिक धारा आजको दिनमा समाजवादमा सामाजिक न्यायको सिद्धान्तलाई स्वीकार नगरेपछि त्यो समाजवाद रहेन उनको भनिरहेको छ। लोकप्रियतावादको लामो गन्तव्य नहुने पनि टिप्पणी गरेका छन्। उनले भनेका छन्, क्षणिक रूपमा तत्कालीन मुद्दाहरूलाई बोकेर अवसर छोप्ने प्रविधि हो। यसको आफ्नो विचार दर्शन छैन। यसले नारा छोप्छ, नारा फलाउँछ, त्यही नारा जनतालाई बाँडेर त केही परिणाम दिँदैन। परिणाम नआएपछि त्यो धोकामा परिणत हुन्छ उनको भनाइरहेको छ।
राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानको नाममा राजनीतिक गतिविधि अघि बढाइरहेका मेडिकल व्यवसायी दुर्गा परसाईले राइड शेयरिङ प्लेटफर्म दुर्गा ल्याउने गरी तयारी गरेका छन्। हाल बजारमा रहेका पठाउ इनड्राइभ जस्ता चलेका राइड शेयरिङ प्लेटफर्मले कमिसनका रूपमा दैनिक 3-4 करोड़ नेपाली रुपैयाँ विदेश लगिरहेकाले त्यसलाई रोक्न आफूले दुर्गा राइड शेयरिङ ल्याउन लागेको परसाईले जानकारी दिएका छन्। नेपाली मोटरसाइकल तथा ट्याक्सी चालकहरूका लागि शून्य कमिसनको साथमा राइड शेयरिङ प्लेटफर्म शुरू गर्न लागेको जानकारी दिएका छन्। नेपाली ट्याक्सी चालक र बाइक राइडरहरूको सशक्तिकरण गर्ने उद्देश्यले नयाँ राइड शेयरिङ प्लेटफर्मको काम अघि बढाइएको 3-4 महिनापछि शुरू गर्ने परसाईले बताएका छन्। दुर्गामा चालकहरूका लागि जीवनभर रजिस्ट्रेसन शुल्क र कुनै कमिसन शुल्क नलाग्ने उनले बताएका छन्। यो कदमले देशभरका ट्याक्सी चालक र 2 लाख भन्दा बढी बाइक राइड शेयरहरूलाई फाइदा पुग्ने लक्ष्य लिएको पनि बताएका छन्। उनले भनेका छन्, अहिले पठाउवालाहरूले दैनिक कमिसनको नाउँमा दैनिक 3-4 करोड़ नेपालीको पैसा विदेश लगिरहेका छन्। नेपालको पैसा नेपालमै राखौं, नेपालीहरूले नेपालमै व्यापार गर्नुपर्छ, नेपाल हाम्रो हो, नेपाल नेपालीले चलाउनु पर्छ भन्ने योजना हो। उनले अहिले पठाउ इनड्राइभ स्थापित भए पनि तिनीहरू चुनौती दिँदै दुर्गाले मोटरसाइकल चालक र ट्याक्सी चालकलाई राहत दिन र नेपाली पैसा विदेश जानबाट रोक्ने बताएका छन्। उनले भने के नेपाली पैसा बाहिर जानु राम्रो हो, नेपाली पैसा बाहिर गएपछि नेपाल नै धितोमा राखेर देश चलाउनु पर्ने हुन्छ। कति जेलसम्म धितोमा राखेर चलाउने, धितोमा राखेर चलाएपछि के हुन्छ, लिलाम हुन्छ, लिलाम भएपछि हामी नेपाल र नेपाली रहन्छौं कि रहँदैनौ। हामी नेपालीहरू पनि सक्षम भइसकेका छौं। हामी नेपालीहरूले नै देश बचाउनु पर्छ, नेपाल बचाउन नेपालमै काम गर्नुपर्छ भनेर हामीले यो अवधारणा अघि बढाएका हौं, उनले भनेका छन्। सो प्लेटफर्मको आधिकारिक घोषणा मक्सिर 7 मा काठमाडौँमा आयोजना हुने सभामा गर्ने तयारी गरिएको पनि उनको भनाइरहेको छ। मागेको सूचना उपलब्ध नगराउने एक सहकारी संस्थाका प्रमुखलाई राष्ट्रिय सूचना आयोगले 10,000 रुपैयाँ जरिवाना गराएको छ। आयोगबाट धेरै पटक चेतावनीयुक्त आदेश जारी गर्दा पनि गैर जिम्मेवार चरित्र प्रदर्शन गर्ने सल्लाहकारी बहुउद्देश्य सहकारी संस्था लिमिटेड न्यू रोड काठमाडौँका कार्यकाल प्रमुख महेन्द्र जङ लामी छानेलाई 10,000 जरिवाना गराइएको हो। उनलाई सूचनाको हक सम्बन्धी ऐन 2064 को दफा 32 को उपदफा 1 बमोजिम 10,000 जरिवाना गरिएको आयोगका सूचना आयुक्त एवं प्रवक्ता कमला ओलीले जानकारी दिएका छन्। उनका अनुसार आयोगले सूचनाको हक सम्बन्धी ऐन 2064 को दफा 31 को उपदफा 1 अनुसार गरेको जरिवाना असुल पर गरी आयोगलाई जानकारी गराउन काठमाडौँका प्रमुख जिल्ला अधिकारी जय नारायण आचार्यलाई पत्रचार गरेको छ। यस्तै सहकारीसँग भएको सूचना पुनरावेदकलाई उपलब्ध गराई दिन र आयोगलाई समेत जानकारी गराउन काठमाडौँ महानगरपालिका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरगाईलाई पनि पत्रचार गरिएको छ। आयोगले निर्णय चित्त नबुझेमा सूचनाको हक सम्बन्धी 2064 को दफा 34 बमोजिम जानकारी पाएको मितिले 35 दिन भित्र उच्च अदालतमा पुनरावेदन गर्नका लागि सूचना उपलब्ध नगराउने सहकारी प्रमुखलाई म्याद तोकेको छ। ललितपुर महानगरपालिका 10 का बलराम भण्डारीले उक्त सहकारी संस्था सक्षम सूचना माग गरेपछि सूचना उपलब्ध नगराएको भन्दै गत असार 2 मा आयोगमा पुनरावेदन गरेका थिए। संघीय सांसद विनोद चौधरीले वनको अधिकार क्षेत्रबारे संघ र प्रदेश बीच स्पष्ट कार्य विभाजन हुनुपर्नेमा जोड़ दिएका छन्। वन तथा वातावरण मन्त्री एन बहादुर साईलाई भेटेर उनले वन सम्बन्धी स्पष्ट कार्य विभाजन नहुँदा प्रदेश र स्थानीय तहलाई काम गर्न असजिलो भएको बताएका छन्। लुम्बिनी प्रदेशका नवनियुक्त वन मन्त्री देवकरण कलवार सन्तोषसँगै संघीय वन मन्त्री भेट्न पुगेका सांसद चौधरीले भने वनमा रहेको सुकेको काठ तत्काल लिलाम गर्ने अधिकार प्रदेश सरकारलाई दिँदा उपयुक्त हुन्छ। यस्ता काठ दाउरा तत्काल लिलाम नहुँदा वर्षौंदेखि कुहिएर सडेर काम नलाग्ने भइरहेको छ। हामी काठ विदेशी मुद्रा खर्च गरेर विदेशबाट आयात गरिरहेका छौं, तर स्वदेशमा भएको काठ बिक्री नगरी सडाइरहेका छौं। हामीले हाम्रो स्रोत साधनको सही उपयोग गरेका छैनौं। उनले सामुदायिक तथा सार्वजनिक वन र कर्मचारीहरू प्रदेश सरकार मातहतमा गइसकेको उल्लेख गर्दै सशस्त्र वन रक्षकको सरुवा बढुवा अधिकार पनि प्रदेश सरकारलाई नै दिनु उचित हुने धारणा राखेका छन्। सामुदायिक वन सार्वजनिक वन व्यवस्थापनको पारदर्शिताका लागि दिगो वन व्यवस्थापन तत्काल लागू गर्न पनि सरकारको ध्यान आकर्षण गराएका छन्। नेकपा एकीकृत समाजवादीले मक्सिर 16 गते हुने स्थानीय तह उपनिर्वाचनमा चुनावी गठबन्धनको बाटो खुल्ला राखेको छ। एक्लै लड्ने तयारी गरेको भने पनि सरकारमा भएका कांग्रेस एमाले बाहेक विपक्षी दलहरूसँग सहकारीको विकल्प खुल्ला राखेको हो। मक्सिर 16 गते हुने स्थानीय तहका प्रमुख उपप्रमुख अध्यक्ष उपाध्यक्ष वडाध्यक्ष र जीसस प्रमुख गरी 44 पदमा निर्वाचन हुँदैछ। पार्टी अहिले उम्मेद्वार चयन प्रक्रियामा रहेको उपमहासचिव रामकुमार भट्टराईले बताएका छन्। उनले भने हामी अहिले उम्मेद्वार चयनको प्रक्रियामा छौं। 25 गते भित्र
भइसक्छ। उनले सम्भव भएसम्म धेरै ठाउँमा एक्लै चुनाव लड्ने तयारी गरे पनि आवश्यकताको आधारमा तालमेल हुन सक्ने बताएका छन्। उनले भने अब स्थायी तहको निर्वाचन भएपछि कार्यगत एकता गर्ने भए पनि जिल्लाले नै निर्णय गर्छ। हामी सबै जिम्मेवारी तल दिएका छौं। आफ्नो अनुकूल हेरेर सरकार विपक्षीहरूसँग गर्न सक्छ। उनले चुनावी गठबन्धनको लागि समाजवादी मोर्चामा भएका दलहरूलाई पहिलो प्राथमिकतामा राखेको बताएका छन्। मोर्चामा नेकपा माओवादी केन्द्र, नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपा र महेन्द्र राय यादव पक्षको नेसपा सहभागी छ। उनले भने हाम्रो पहिलो प्राथमिकता मोर्चामा भएका दलहरू नै हो। आवश्यकता हेरेर अन्य दलसँग पनि हुन सक्छ। हामीले सबै अधिकार जिल्लालाई नै दिएका छौं। हामी सत्तामा भएका कांग्रेस एमालेसँग चाहिँ सहकारी नगर्ने पक्षमा छौं। उनले विपक्षी दलहरूसँग सामान्य छलफल भइरहे पनि कुनै ठोस निर्णय नभएको बताएका छन्। यस्तै मक्सिर 16 गते हुने स्थानीय तहको उपनिर्वाचनका लागि राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आन्तरिक तयारीलाई तीव्र बनाएको छ। उम्मेद्वार तय गर्नु अघि नै केन्द्रीय नेताहरूलाई फिल्डमा पठाएर वस्तुस्थिति बुझ्न लगाएको राप्रपाले उपनिर्वाचन हुने सबै 44 पदमा उम्मेद्वार फाइनल गरेर प्रचार प्रसारलाई तीव्रता दिन लागेको प्रवक्ता मोहन कुमार श्रेष्ठले बताएका छन्। उनका अनुसार उपनिर्वाचन हुने स्थानमा खटाइएका कमाण्डहरूले त्यहाँ पार्टीको पक्षमा माहौल बनाउने, बैठकको अध्यक्षता गर्नेदेखि सबै खालको चुनावी रणनीति बनाएर पार्टीका उम्मेद्वारलाई जिताउने भूमिका खेलेका छन्। राप्रपाले दोलखाको गौरीशंकर गाउँपालिकामा हुने उपनिर्वाचनका लागि कोषाध्यक्ष शोभित उप्रेती र आमन्त्रित केन्द्रीय सदस्य राजन खतिवड़ालाई कमाण्डर तोकेको छ। यसैगरी मोरङको ग्रामथान गाउँपालिकामा महामन्त्री प्रहाद शाह, काठमाडौँको कीर्तिपुर नगरपालिकाको कमाण्डरमा प्रवक्ता ज्ञानबहादुर साईलाई कमाण्डर तोकिएको छ। यसैगरी जाजरकोटको नलगाट नगरपालिका सहायक महामन्त्री शैलेन्द्र बहादुर शाह, दैलेखको महाबु गाउँपालिकामा महामन्त्री कुन्ती कुमारी साई, बाजुराको स्वामी खतिक, खापर गाउँपालिकामा महामन्त्री धवल शमशेर राणालाई कमाण्ड तोकिएको छ। स्थानीय तह मध्ये स्वामी कार्तिकमा उपाध्यक्ष, कीर्तिपुरका प्रमुख, नलगाडका उपप्रमुख, बाहामुख अध्यक्ष, गौरीशंकरमा उपाध्यक्ष र ग्रामथानमा अध्यक्ष पदमा निर्वाचित हुन लागेको हो। युएको शहरबाट स्पिकरमा लुकाएर ल्याइएको सुनसहित मंगलबार साँझ 3 जना विदेशी नागरिक त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ परे। त्रिभुवन विमानस्थल भन्सार कार्यालयका अधिकृत किरण विष्ट र सशस्त्र प्रहरीको इन्सपेक्टर नेतृत्वको टोलीले 5 केजी 700 ग्राम सुन बरामद गरेको थियो। सुन ओसार पुसारमा संलग्न चिनिया नागरिक चियन चाङ, म्यानमार घर भएका साल्टेन टन र निगोफी फोलाई त्रिभुवन विमानस्थल भन्सार कार्यालयले थुनामा राखेर अनुसन्धान गरिरहेको छ। सुन ल्याउने मुख्य योजनाकार चिनिया चाङ रहेको भन्सारले गरेको प्रारम्भिक अनुसन्धानबाट थाहा भएको छ। सेप्टेम्बर 26 असोज 10 मा काठमाडौँ आएर त्यसै दिन फर्किएको चिनिया चाङ प्रहरीको पनि निगरानीमा थिए। उनले म्यानमारका 2 जनालाई प्रति व्यक्ति 700 दिरम 25,000 भन्दा बढी नेपाली रुपैयाँ दिने शर्तमा सुन लुकाएको स्पिकर सहितको 2 वटा लगेर बोकाएर काठमाडौँमा ल्याइएको अनुसन्धानमा संलग्न भन्सार कार्यालयका अधिकृतहरू बताउँछन्। सारा जहामा उनीहरूलाई पाकिस्तानी नागरिकले चिनजान गराइदिएका हुन्। म्यानमारमा 2 जनाले अनुसन्धान अधिकृतहरू भनेका छन् 700 दिराम आउँछ भनेपछि हामी एक वटा लगेज काठमाडौँमा ल्याउन सहमत भएका थियौं। त्यहाँ सुन लुकाइएको थाहा थिएन। चिनियाले दुवै लगेजमा म्यानमारकी नगोमी फोको नाम लेखेका थिए। उनले दुवै लगेज आफ्नो भनेर स्वीकारेका छैनन्। 2 वटा लगेजमा 6 वटाको दरले स्पिकर प्याक गरिएको थियो। लुटपाटको आरोपमा प्रहरी सहायक निरीक्षक असय सहित 2 प्रहरी पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा असय अनन्त बहादुर पुन र प्रहरी जवान धीरा बुढा छन्। उनीहरूलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेको हो। पक्राउ परेकाहरूलाई अनुसन्धान गर्नका लागि जिल्ला प्रहरी परिषद काठमाडौँ बुझाइएको अधिकृतले बताएका छन्। उनीहरूले कलङ्की स्थित एक रेस्टुरेन्टबाट पुरानो छालाको पैसा लुटपाट गरेको आरोप लागेको छ। उनीहरू अपराध अनुसन्धान कार्यालय अन्तर्गत प्रहरी बेद कीर्तिपुरमा कार्यरत थिए। उनीहरूले छालाको पैसा लुट्नका लागि सुरुमा किन्ने भनेर मोलमलाई गरेको र पछि रकम नदिई छालाको पैसा लगेको आरोप लागेको छ। छालाको पैसा ल्याउने युवक र अर्का एक बिचौलिया भने अहिले फरार रहेको प्रहरीले जनाएको छ। करेन्ट लागेर मकवानपुरमा नेपाली सेनाको शेष नायकको ज्यान गएको छ। करेन्ट लाग्दा अरू 2 जना घाइते भएका छन्। करेन्ट लागेर डडेलधुराको गन्यापुरा गाउँपालिका घर भएका शेष नायक 29 वर्षीय पदम बहादुर दिलालको ज्यान गएको जिल्ला प्रहरीकाले मकवानपुरले जनाएको छ। भीमभेदी गाउँपालिका दोभानमा रहेको सड़क निर्माण कार्य दल सिस्नेरी बेस क्याम्पमा ड्युटीमा रहेका समयमा सञ्चार उपकरणको पाइप गाड्ने क्रममा हाइटेन्सन बिजुलीको तारमा पाइपले छुँदा दियाललाई करेन्ट लागेको
मकवानपुर प्रहरी नायब उपरीक्षक श्यामु अर्यालले बताएका छन्। यस्तै करेन्ट लागेर घाइते भएका डडेलधुराको अमरगढी नगरपालिका 2 घर भएका लेसनायक विनोद केसी र पाल्पाको रामपुर नगरपालिका 6 घर भएका नेपाली सेनाका सिपाही युवराज कुमारलाई उपचारका लागि आर्मी अस्पताल छाउनी काठमाडौँ पठाइएको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट 1.5 वर्षपछि दोस्रो अन्तर्राष्ट्रिय उडान भएको छ। 6 असार 2080 मा पहिलो पटक चार्टर उडान भएको सिचुवान एयरलाइन्सले बिहीबार दोस्रो उडान गरेको छ। यसबीचमा अन्य कुनै पनि एयरलाइन्सले अन्तर्राष्ट्रिय उडान गरेका छैनन्। पोखरामा आयोजित इन्टरनेशनल माउन्टेन क्रस कन्ट्री कम्पिटिसनमा भाग लिन चीनको कुनमिङबाट आएका खेलाड़ीलाई लिएर सिचुवान एयरलाइन्सको जहाज बिहीबार पोखरामा अवतरण भएको हो। यो जहाजले 120 जना यात्रु बोकेर आएको हो। राष्ट्रविद डाक्टर निश्चलनाथ पाण्डेले इतिहासमा पहिलो पटक अमेरिकी जनताले आपराधिक क्रियाकलापमा संलग्न भएको र मुद्दा खेपिरहेको व्यक्तिलाई राष्ट्रपतिको रूपमा चुनेको टिप्पणी गरेका छन्। अमेरिकाको 47औं राष्ट्रपतिमा ट्रम्प निर्वाचित भएसँगै नेपालको राजनीतिक आर्थिक कूटनीतिक क्षेत्रमा पर्न सक्ने प्रभावको बारेमा रिपोर्ट्स क्लब नेपालले आयोजना गरेको साक्षात्कार कार्यक्रमलाई सम्बोधन गर्दै उनले कानूनको शासन डेमोक्रेसीको कुरा गर्दै अमेरिकी नवनिर्वाचित राष्ट्रपति ट्रम्पको मुद्दाको फैसला कानूनको विषय रोचक हुन सक्ने बताएका छन्। पहिलो पटक इतिहासमा आपराधिक क्रियाकलापमा संलग्न भएको भनेर मुद्दा खेपिरहेको व्यक्ति अमेरिकाको राष्ट्रपति हुन गएको छ। यो न्यायिक कार्यपालिका र व्यवस्थापिका बीचको द्वन्द्व अब अमेरिकामा कसरी शुरू हुन्छ र निकोल हुन्छ यसलाई हेर्न जरुरी छ उनले भनेका छन्। कानूनले शासन डेमोक्रेसीको कुरा गर्ने मुलुकले आफ्नो राष्ट्रपतिको मुद्दामा भएको जति पनि फैसलाहरू छन् यसलाई कसरी कानूनमा लिएर जान्छ, न्यायपालिकाले त्यसलाई कसरी हेर्छ भन्ने कुरा महत्वपूर्ण छ। साथै ट्रम्पलाई संयुक्त राष्ट्रसंघका कतिपय कुरामा विश्वास नरहेको उनले बताएका छन्। ट्रम्पको अघिल्लो कार्यकालमा अमेरिकाले यूनेस्को सहयोग गरेको बताएका छन्। साथै आप्रवासी महिला सशक्तिकरण र गर्भपतन समलिङ्गीहरूको अधिकार, जलवायु परिवर्तनमा ट्रम्पको सोचाइ संकुचित रहेको उनले बताएका छन्। अस्ट्रेलियाले 16 वर्षभन्दा कम उमेरका बालबालिकालाई सामाजिक सञ्जालमा प्रतिबन्ध लगाउने तयारी गरेको छ। प्रधानमन्त्री एन्थोनी अल्बेनिजीले सरकारले 16 वर्षभन्दा कम उमेरका बालबालिकाको लागि सामाजिक सञ्जालमा प्रतिबन्ध लगाउने कानूनलाई अन्तिम रूप दिएको बताइएको छ। अस्ट्रेलियाले एक उमेर प्रमाणीकरण प्रणालीको परीक्षण गरिरहेको छ जसले बालबालिकालाई सामाजिक सञ्जाल प्लेटफर्महरूको पहुँचबाट रोक्न मद्दत गर्छ। यो कानून ढिलोमा अर्को वर्षको अन्तिमदेखि लागू हुने प्रधानमन्त्री अल्बानिजले बताइएको अमेरिकी सञ्चार माध्यम CNBCले जनाएको छ। चर्को खडेरीका कारण अमेजन बेसिनका 4,20,000 जना भन्दा धेरै बालबालिका भोकमरी र कुपोषणको संकटमा परेका छन्। संयुक्त राष्ट्रसंघीय बाल कोष युनिसेफका अनुसार अमेजन बेसिनमा 4,20,000 जना भन्दा धेरै बालबालिका पानीको अभाव र खडेरीको खतरनाक स्तरबाट प्रभावित भएका छन्। ब्राजिल, कम्बोडिया र पेरुमा रेकर्ड तोड्ने खडेरीका कारण बालबालिका भोकमरी कुपोषणबाट प्रभावित छन् भने शिक्षा स्वास्थ्यबाट वञ्चित भएका छन्। युनिसेफका कार्यकारी निर्देशक क्याथरिन रिसिलले अमेजनको बेसिनमा आफूले एउटा अत्यावश्यक परिस्थितिकीय प्रणालीको विनाशको साक्षी बनेको उल्लेख गर्दै धेरै बालबालिकालाई पर्याप्त खाना, पानी, स्वास्थ्य सेवा र विद्यालयको पहुँच नभएको उल्लेख गरिएको छ। आजका बालबालिका र भावी पुस्ताको सुरक्षाका लागि चरम जलवायु संकटको प्रभावलाई काम गर्नुपर्ने भन्दै अमेजनको परिस्थितिकीय प्रणालीमा समस्या आएमा विश्वभर नै असर देखिने चेतावनी पनि दिइएको छ। समाचार खण्डमा आईसीसी विश्वकप क्रिकेट लीग 2 का 2वटा श्रृंखला खेलेर नेपाली राष्ट्रिय टोली स्वदेश फर्किएको छ। नेपाली टोली झण्डै 2 महिनाको क्यानाडा र अमेरिका भ्रमणपछि हिजो स्वदेश फर्किएको हो। नेपाली टोलीलाई नेपाल क्रिकेट संघ क्यानका पदाधिकारीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गरेका थिए। लीग 2 अन्तर्गत क्यानाडामा भएको त्रिदेशीय 1 दिवसीय अन्तर्राष्ट्रिय श्रृंखलामा घरेलु टोली क्यानाडा, नेपाल र ओमान रहेका थिए। यो श्रृंखलामा नेपालले 3वटा खेललाई हार्दा एउटा खेल रद्द भएको थियो। क्यानाडा भ्रमण सकेर नेपाली टोली अमेरिका गएको थियो। लीग 2 अन्तर्गत अमेरिकामा भएको त्रिदेशीय 1 दिवसीय अन्तर्राष्ट्रिय श्रृंखलामा घरेलु टोली अमेरिका, नेपाल, स्कटल्याण्ड रहेका थिए। यो श्रृंखलामा नेपालले 2वटा खेल हार्दा एउटा खेल जितेको थियो भने एउटा खेल रद्द भएको थियो। लीग 2 को 2वटा श्रृंखलाका 8वटा खेलमा नेपालले जम्मा 4 अङ्क जोड्न सकेको हो। हवस् त टुडे नेपाली न्यूजले तयार पारेको समाचार यही सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।